यस भिडियोमा हामी म्याक्स कनेक्ट स्कुल इआरपीमा एक्जामिनेसनको डेटा कसरी एन्ट्री गर्ने, एक्जामिनेसनको रिजल्ट कसरी प्रिन्ट गर्ने र स्टुडेन्टको मार्क्सहरू एक्जामिनेसन फर्स्ट टर्मिनल एक्जामिनेसन, सेकेन्ड टर्मिनल एक्जामिनेसन, टर्म वाइज एक्जामिनेसनहरूमा अथवा विकली टेस्टहरूमा अथवा मन्थली टेस्टहरूमा कसरी स्टुडेन्टको डेटा एन्ट्री गर्ने भन्ने बारेमा यस भिडियोमा हामी सिक्नेछौँ। र हामी हाम्रो ड्यासबोर्डमा छौँ, यहाँबाट हामी एक्जामिनेसन भन्ने अप्सनमा जानेछौँ। त्यहाँ हाम्रो हुन्छ फर्स्ट अप्सन म्यानेज ग्रेड। यो म्यानेज ग्रेडको अप्सनबाट हामीले चाहिँ ग्रेड को चाहिँ डिस्ट्रिब्युसन गर्छौँ। मानौ ए प्लस, ए माइनस, अब कुनै स्कुलमा ए माइनस पनि राख्न सक्नुहुन्छ, त्यसै गरी बी प्लस, बी सी प्लस सी, र त्यसै गरी सम्पूर्ण ग्रेडको डेटा चाहिँ हामीले यो म्यानेज ग्रेडमा एन्ट्री गर्छौँ। जस्तै यहाँ हामी एड न्यू गर्छौँ, यहाँ ग्रेड नेम भन्ने छ, त्यहाँ चाहिँ हामीले कुन चाहिँ ग्रेड हो त्यो मार्कसिटमा प्रिन्ट भएर कुन चाहिँ ग्रेड आउने हो त्यसको चाहिँ लेख्नुपर्छ। जस्तै ए प्लस, अब ए प्लस ग्रेडको लागि अब मिनिमम पर्सेन्टेज र म्याक्सिमम पर्सेन्टेजको कुरा आउँछ। अब ए प्लस भन्ना साथ 90-100% मार्क्सलाई हामीले ए प्लस भनेर डिनोट गर्छौँ। त्यही भएर यसको मिनिमम पर्सेन्टेज 90% हुनुपर्छ र म्याक्सिमम 100% हुनुपर्छ। र ग्रेड पोइन्ट, अब ए प्लसले कति ग्रेड पोइन्टले डिनोट गर्छ त, ए प्लसले अब हाम्रो नेपालको सिस्टम हेर्ने हो भनेदेखि हामीले चाहिँ ए प्लसलाई 4.0 डिनोट गर्छौँ। त्यसैले यहाँ ग्रेड पोइन्टमा 4.0 हामी एन्ट्री गर्छौँ। र मिनिमम ग्रेड पोइन्ट, मिनिमम ग्रेड पोइन्ट भन्नाले कतिदेखि कतिको बिचमा, अब यो 4.0 जुन ए प्लस छ त्यो चाहिँ कतिदेखि कतिको बिचमा चाहिँ ए प्लस हुन्छ त, अब हाम्रो सिस्टम अनुसार 3.6 मिनिमम ग्रेडदेखि म्याक्सिमम 4.0 हामीले ए प्लसले डिनोट गर्छौँ। अब ग्रेड डिस्क्रिप्सन, अब यो रिजल्टमा चाहिँ ए प्लस आयो भनेदेखि यो कस्तो ग्रेड हो त, यो गुड हो कि एक्सिलेन्ट हो कि, त्यसमा चाहिँ हामीले मानौँ अब आउटस्ट्यान्डिङ हामीले आफ्नो इच्छाले अब अथवा स्कुलको निड अनुसार ग्रेड डिस्क्रिप्सन एन्टर गर्न सक्छौँ। अब टिचरको रिमार्क्स, टिचरले चाहिँ यो ल्याउने विद्यार्थीलाई, ए प्लस ल्याउने विद्यार्थीलाई के चाहिँ अब रिमार्क दिन्छ त, अब किप इट अप भन्ने हो कि, बेस्ट विसेस भन्ने हो कि, अथवा वर्क हार्ड भन्ने हो कि, त्यो अब हामीले आफ्नो इच्छाअनुसार राख्नुपर्ने हुन्छ। जस्तै कि यहाँ किप इट अप, अब यहाँ म सब्मिट गरिदिन्छु र यसरी यहाँ ए प्लस ग्रेड इन्ट्री भयो। यसै गरी हामी अरू दुई तिनवटा ग्रेडहरू एन्ट्री गर्नेछौँ। र यहाँ मैले चाहिँ अब बी प्लस लेख्दिएँ, यहाँ मैले ए लेखेको पनि हुन्थ्यो तर तपाईँहरूलाई डेमो देखाउनको लागि। र मानौँ यहाँ, र यहाँ मानौँ अर्को एउटा पनि एड गरिदिउँ सी प्लस भनेर, सी प्लस भनेर। अब यो एक्चुअल पर्सेन्टेज चाहिँ यसको होइन, तर मैले तपाईँलाई देखाउनको लागि चाहिँ यो यसरी गरेको छु। यसको मानौँ ग्रेड पोइन्ट 3.2 हुन्छ भनेदेखि यसको 2.8 3.2.4 घट्दै जाने गर्छ। यसो तपाईँलाई यदि कन्फ्युजन भयो भनेदेखि ग्रेड पोइन्टबाट यदि मिनिमम ग्रेड पोइन्ट लिनु पऱ्यो भनेदेखि 0.4 घटाइदिनु, 3.2 0.4 घटाएपछि 2.8 आउँछ र यो नै हाम्रो मिनिमम ग्रेड पोइन्ट हुने गर्छ। यसलाई हामी गुड वर्क हार्ड रिमार्क्समा यसरी हामीले सब्मिट गरिदिन्छौँ। र यहाँ हामीसँग तिनवटा ग्रेड आइसक्यो र यसपछि हामी एक्जामिनेसनमा हाम्रो अर्को आउँछ पर्सनल डिस्क्रिप्सन। यो पर्सनल डिस्क्रिप्सन त्यति इम्पोर्टेन्ट त हुँदैन, या हामीले मार्कसिटमा चाहिँ एउटा चाहिँ एक्स्ट्रा डिस्क्रिप्सन एड गर्नको लागि यो कलम युज हुन्छ, तर यसलाई हामीले त्यति युज गर्दैनौँ, हामीलाई यो त्यति युज हुँदैन। त्यही भएर हामी सो इन रिजल्टमा जान्छौँ। अलिकति टाइम लिइरहेको छ यसले, आइएम सरी। र यहाँ अघि केही कारणवश यो पेज लोड भएको थिएन, अहिले लोड भइसकेको छ। र यहाँ चाहिँ सो इन रिजल्ट, अब यहाँबाट चाहिँ
हामीले चाहिँ मार्कसिटमा के इन्क्लुड गर्ने हो, जस्तै मार्क्स, अब मार्क्स मात्र चाहिने हो कि ग्रेड पनि चाहिने हो कि अथवा मार्क्स एन्ड ग्रेड बोथ, त्यसपछि पर्सेन्टेज, डिभिजन हामीले इन्क्लुड गर्ने हो कि होइन, त्यसपछि यहाँ आउँछ रिमुभ, रिमुभ हाइएस्ट मार्क। अब मार्कसिटबाट हाइएस्ट मार्क रिमुभ गर्नु छ भने अथवा पास पास मार्क रिमुभ गर्नु छ भने अथवा लेटर हेड रिमुभ गर्नु छ भनेदेखि अथवा एभरेज ग्रेड रिमुभ गर्नु छ भने यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। पछि फुटर टेक्स्टहरू त्यहाँ तपाईँले केही इन्ट्री गर्नुपर्छ, गर्न मन लाग्छ भनेदेखि युज हेडर, हेडर युज गर्नु छ भनेदेखि यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। मैले यहाँ पर्सेन्टेज, डिभिजन, मार्क्स एन्ड ग्रेड बोर्ड, ग्रेड बोथ र अब हाइएस्ट मार्क मैले हटाइदिएँ र ऱ्याङ्क इन क्लास पनि राख्छु, म ऱ्याङ्क इन सेक्सन पनि राख्छु र यसलाई अपडेट गरिदिन्छु। डेटा सेभ्ड, डेटा सेभ सक्सेसफुल, सक्सेसफुल्ली। र यसपछि हाम्रो आउँछ यहाँ एक्जाम टाइप, र यहाँ केही यहाँ पहिलेबाट एड भइरहेको थियो, म यो सबै हटाउँछु अहिले। एक्जाम नेम पनि होला, म त्यो पनि हटाउँछु। ल, यहाँ एक्जाम टाइप भन्नाले एक्जामको एक्जामिनेसनको टाइपहरू, यहाँ स्कुलमा धेरै प्रकारका एक्जामिनेसनहरू हुनसक्छन्, विकली एक्जाम हुनसक्छन्, टर्मिनल एक्जाम हुनसक्छ, एनुअल एक्जाम हुनसक्छ, त्यसै गरी मन्थली एक्जाम हुनसक्छ, त्यसको चाहिँ टाइप। अब जस्तो कि हामीले अहिले म तपाईँलाई डेमोमा चाहिँ टर्मिनल एक्जामको गरेर देखाउँछु, त्यही भएर हामी यहाँ टर्मिनल भनेर एड गर्नेछौँ। र यहाँ टर्मिनल एक्जाम एड भइसकेको छ, त्यसपछि गएर एक्जाम नेम। अब टाइप त भयो, अब टाइपभित्र नि एक्जामको नेम हुन्छ, जस्तो कि फर्स्ट टर्मिनल, सेकेन्ड टर्मिनल, थर्ड टर्मिनल, अब त्यो हामीले एड गर्नुपर्ने हुन्छ। यहाँ हामीले क्लास सेलेक्ट गर्छौँ, क्लासमा अब मानौँ सेक्सन एको लागि मात्र गर्छौँ अहिले। एक्जाम टाइप टर्मिनल, एक्जाम नेम, अब यहाँ हामी फर्स्ट टर्म, फर्स्ट टर्म एक्जाम, हामी अर्को पनि एड गर्छौँ सेकेन्ड टर्म, सेकेन्ड टर्म पनि एड गर्छौँ र यहाँ हामी टर्मिनलमा थर्ड टर्म पनि एड गर्छौँ, थर्ड टर्म। र यहाँ हामीले फर्स्ट टर्म, सेकेन्ड टर्म र थर्ड टर्म एक्जामिनेसन एड गरेका छौँ, त्यो पछि एड एक्जाम मार्क्स। अब यहाँ चाहिँ विकली टेस्ट अनुसार अथवा मन्थली टेस्ट अनुसार अथवा एक्जामको टाइप अनुसार, कसैले 20 मार्क्सको एक्जाम, फुल मार्क्स भएको एक्जाम गराउन सक्छ, कसैले 50 फुल मार्क्स भएको, कसैले 100 फुल मार्क्स भएको, त्यही अनुसारले हामीले चाहिँ यसमा चाहिँ आफ्नो डेटा फिल गर्नुपर्ने हुन्छ। अहिले हामीले टर्मिनलको गरिरहेछौँ र हामी फर्स्ट टर्ममा जाउँ। मानौँ हाम्रो यो फोरवटा अघि हामीले जुन सब्जेक्टहरू एड गरेका छौँ त्यही सब्जेक्ट चाहिँ यहाँ यसरी आउँछन्, जस्तो कि मैले साइन्स एड गरेँ, इकोनोमिक्स एड गरेँ, म्याथमेटिक्स र इङ्ग्लिस, यी सब्जेक्टहरू एड गरेको भएर यहाँ यो चारवटा सब्जेक्टहरू आयो। तपाईँले बढी पनि गर्न सक्नुहुन्छ, डेमो भएर हामीले धेर नगरेका हौँ। यहाँ मानौँ इङ्ग्लिसमा थ्योरी मार्क्स 75 हुन्छ, 75 थ्योरीमा पास मार्क्स मानौँ 30, प्र्याक्टिकल मार्क्स 25, पास मार्क्स 10, त्यसपछि म्याथमेटिक्स, म्याथमेटिक्स 100 थ्योरी मार्क्स, पास मार्क्स 40, अब प्र्याक्टिकल 0, त्यसपछि इकोनोमिक्स, इकोनोमिक्समा पनि 100 थ्योरी, पास मार्क्स 40, यसमा पनि 40, यसमा पनि 0, र साइन्समा मानौँ 75 थ्योरी मार्क्स, 30 पास मार्क्स, 25 प्र्याक्टिकल मार्क्स र 10 प्र्याक्टिकल पास मार्क्स, यो हामी सब्मिट गरिदिन्छौँ। सब्जेक्ट टोटल मार्क इन्सर्टेड। अब यहाँ हाम्रो कपी सेम डाटा टु, अब अरू एक्जामिनेसनमा पनि यही डाटा कपी गर्न मिल्छ हामीले, जस्तो कि मानौँ सेक्सन एकै एक्जाम टाइप टर्मिनल, फर्स्ट टर्म, फर्स्ट टर्म भइसक्यो, सेकेन्ड टर्म सब्मिट, र डाटा सेकेन्ड टर्ममा पनि कपी भएको छ, थर्ड टर्ममा पनि।
रहे ठट्टा में कपी भएको छ। अब यहाँ प्रिंट एडमिट कार्ड मानव कुछ विद्यार्थी को एडमिट कार्ड हमें प्रिंट कर एक्जाम अगाड़ी अब कसरी प्रिंट कर हम क्लास सिलेक्ट कर सेक्शन सिलेक्ट कर एग्जाम टाइप एग्जाम नेम सर्च कर यहाँ यहाँ सिम्बल नंबर हमें एंटर कर सकते यहाँ हमीसंग इनर को सब को एडमिट कार्ड हमें इसी निकाल सकते इस प्रिंट को पेज आगे हमें कैंसिल कर दूँ रहा हेन सकूँ यो स्कूल को लोगो हो यहाँ मैं टेस्ट को लोगो हाला यहाँ श्री ललिता स्कूल क्षेत्रपाटी बजार ईमेल इसी आसरी अथोराइज साइन तब स्कूल को साइन चाहिए इसको हो यहाँ साइन आँच र फर्स्ट टर्म को सब को एडमिट कार्ड इसी प्रिंट कर रि कर सके तब एग्जाम भयो ये एग्जाम भयो अब स्टूडेंट को मार्क हमें अपलोड कर पर्ने हुन्छ स्टूडेंट को मार्क हमें कसरी अपलोड कर अब यहाँ हमी अब सुरू में अब हमें क्लास नहीं सिलेक्ट कर पर्ने हुन्छ सेक्शन तो पच्चीस सब्जेक्ट अब कुन सब्जेक्ट को फर्स्ट टर्म हमी सर्च करने अब यहाँ हमें हेर्न सक्छौं यहाँ अहिले चार जना स्टूडेंट्स त्यही भएर हामीले यतिकै सबमिट गर्दा पनि हामीलाई त्यति फरक नपर्ला तर यदि यहाँ धेरै स्टूडेंट 200 स्टूडेंट भएको भए यहाँ हामीले यतिकै यहाँबाट अपडेट गर्न गाह्रो हुन्छ त्यही भएर हामीले चाहिँ यहाँ सब्जेक्ट चाहिँ सिलेक्ट सब्जेक्ट गरेर यहाँ एक्सपोर्ट टु एक्सेल फर इम्पोर्ट यहाँ क्लिक गर्छौं त्योपछि यहाँ चाहिँ हाम्रो सम्पूर्ण को मार्क्स एंट्री करने ठाव आस्ते इंग्लिश थ्योरी मार्क्स इंग्लिश पास मार्क मैथ पास मार्क इकोनॉमिक्स प्रैक्टिकल साइंस थ्योरी साइंस प्रैक्टिकल जस्ते इंग्लिश में मानव शक्ति को आयो 75 में 75 तो प्रैक्टिकल में 25 आयो मैथ में 100 में 98 आए मानव मैथ में प्रैक्टिकल मार्क्स हम खाली छोड़ने इकोनॉमिक्स में मानव 80 आयो प्र्याक्टिकल हुँदैन यसमा पनि साइन्समा मानौ 74 आयो प्र्याक्टिकल आयो 23 त्यसैगरी राजेश हमालको राजेशको आयो मानौ 74 गोकुलको आयो 12 मात्र आयो गोकुलको पारसको आयो 34 इंग्लिशमा थ्योरीमा त्यसपछि उसको नि प्र्याक्टिकलमा 25 आयो उसको 10 आयो उसको 25 आयो उसको 95 आयो उसको 10 आयो उसको 45 आयो त्यसैगरी इकोनोमिक्स में उसको 50 आयो उसको 10 आयो उसको चाहिँ मानौ 49 आयो त्यसैगरी साइंस में उसको 74 आयो उसको 11 आयो उसको 75 में 75 आयो अब प्र्याक्टिकल उसको 25 आयो उसको 10 आयो उसको 25 आयो यसरी हामीले यसलाई सेभ गर्न सक्छौं यो फाइललाई अब हामीले यहाँ इम्पोर्ट डाटामा गएर फाइल चुज गर्न सक्छौं यहाँ अपलोड स्टुडेन्ट मार्क्स अपलोड कर सकते इसमें चाहे हमें यह फाइल सीधे सेव कर प्रब्लम आगे होता इस हम सेव एज कर सीधे डेस्कटप में लाइ रख रही सेव कर अब हमी डेस्कटप में सेव कर फाइल अपलोड कर
र रेकर्ड इम्पोर्टेड एन्ड अपडेटेड सक्सेसफुल्ली। यो चाहिँ तपाईँले कहिलेकाहीँ जुन फाइल डाउनलोड गर्नुहुन्छ त्यही फाइललाई सेभ गर्यो भनेदेखि कहिलेकाहीँ प्रब्लम आउनसक्छ, त्यही भएर तपाईँले चाहिँ यसलाई चाहिँ सेभ एज गरेर अब कहीँ आफ्नो लोकेसनबाट गर्नुभयो भनेदेखि सजिलो हुन्छ तपाईँलाई। र यहाँ हेर्नुहोस् जुन मैले मार्क्स एन्ट्री गरेको थिएँ त्यो मार्क्सहरू सबै चढिसकेको छ यहाँ, पर्सेन्टेजमा पनि हिसाब गर्छ यो सिस्टमले। जस्तै शक्तिको 75 मार्क्स गरेको थिएँ मैले, उसको 100 आएछ थ्योरी पर्सेन्टेजमा हिसाब गर्दाखेरि। अब एड पर्सनल डिस्क्रिप्सन छ यहाँ, एड पर्सनल डिस्क्रिप्सन टर्मको छ यहाँ, वर्किङ प्रेजेन्टेज एड गर्नु छ यहाँ। अब यहाँ हाम्रो स्टुडेन्टको मार्क्स एड त गरियो तर स्टुडेन्टको मार्क्स हेर्न पनि मिल्छ हामीले। अब यहाँ हामीलाई यो एड पर्सनल डिस्क्रिप्सन र यिनीहरू त्यति युज हुँदैन, हामीलाई एड वर्किङ प्रेजेन्टेज बरु यो युज हुन्छ। यो यदि हामीले देखाउन चाह्यौँ भनेदेखि त्यसपछि आउँछ भ्यू स्टुडेन्ट्स मार्क। र यहाँ चाहिँ मानौँ अब हामीले कुनै सब्जेक्टको मात्र नै हेर्न सक्छौँ अथवा होल सब्जेक्टको होल टर्मको एकैचोटि हेर्न सक्छौँ। अब यसलाई हामीले सर्च गर्छौँ, अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यसरी रिजल्ट आएको छ। यसलाई हामी यहाँ क्लिक गरेर यसरी फर्स्ट टर्म यो स्कुलको, अब हामीले ग्रेड र पोइन्ट दुइटै गरेको भएर यहाँ ग्रेड पोइन्ट दुइटै आइरहेको छ। यो हामीले बनाएको चार्ट भइहाल्यो, ग्रेड अपटेन्ड 3.9, ए प्लस पोजिसन 1, 93.75 डिभिजन डिस्टिङसन, र यसरी देखाउँछ। र अब यो म्यानेज आरएएस र डब्लुएएस भन्ने छ। अब यो जुन आरएएस र डब्लुएएस भन्ने छ त्यो चाहिँ रिडिङ एसेसमेन्ट सिस्टम र राइटिङ एसेसमेन्ट सिस्टम भन्यो। यो चाहिँ हामीले पार्टिकुलरली एउटा स्कुलको लागि भनेर डेभलप गरेको कुरा हो, यो पनि त्यसमा त्यति युज हुँदैन। अब यहाँ चाहिँ हामीले मानव कुनै स्टुडेन्टको चाहिँ वर्किङ डेज र प्रेजेन्ट डेज चाहिँ एन्ट्री गर्न मन लाग्यो भनेदेखि हामीले अब जुन एटेन्डेन्समा हुन्छ त्यही अनुसारले टिपेर डेटामा फिल गरिदिन सक्छौँ। यो कुनै ठुलो कुरा छैन यसमा। र यहाँ हाम्रो आउँछ टर्म एक्जाम नेम, यहाँबाट चाहिँ तपाईँको एकदम मेन कुरा सुरु हुन्छ। जस्तै हामीले चाहिँ सिङ्गल सिङ्गल एक्जामको रिजल्ट निकाल्नको लागि त हामी सिधै भ्यू एक्जामिनेसन रिजल्टमा जान सक्छौँ, तर यदि हामीले रिजल्टहरू कम्बाइन गरेर निकाल्नु पऱ्यो भनेदेखि हामीलाई अलिकति गाह्रो हुनसक्छ। त्यही भएर त्यसको लागि चाहिँ हामी यो टर्म एक्जामिनेसन, टर्म एक्जाम नेम र चाहिँ एनुअल एक्जाम नेममा जान्छौँ। र टर्म एक्जाम नेममा चाहिँ हामी के गर्छौँ भनेदेखि जुन हामीले फर्स्ट टर्म सेकेन्ड टर्म भनेको छौँ सिमिलरली तिनीहरूलाई फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म भनेर क्याटेगोरी बनाउँछौँ। जस्तै क्लास एक्स, अब यहाँ सेक्सन ए एक्जाम टर्मिनल। अब एक्जाम नेम यहाँ हामी फर्स्ट टर्म भनेर लेख्छौँ, फर्स्ट टर्म। अब यहाँ म्यानेज एक्जाम पर्सेन्टेज भनिन्छ, यहाँ हामी क्लिक गरेपछि एक्जाम टाइप टर्मिनल, एक्जाम नेम फर्स्ट टर्म, अर्डर 01, र यहाँ पर्सेन्टेज हामी 100% लेख्छौँ। अब यो लेख्नुको एउटा कारण के हो भनेदेखि फर्स्ट इक्जाममा जति मार्क्स आयो त्यसलाई हामीले यो टर्मिनलमा लेख्दाखेरि त्यसको 100% मार्क्स यसमा इन्क्लुड गर्ने गर्नु परेको छ हामीलाई। अब यसको बारेमा तपाईँले रिजल्ट आएपछि अलि राम्रोसँग बुझ्नुहुनेछ, अहिले पछि हाम्रो फाइनल रिजल्ट आएपछि तपाईँले चाहिँ यो फर्स्ट टर्मिनल एक्जाममा चाहिँ फर्स्ट टर्मको यो फर्स्ट टर्ममा तपाईँले यो माथिको फर्स्ट टर्मिनल एक्जामको चाहिँ 100% मार्क्स गर्नुभएको छ। त्यही भएर यदि कसैको 97% आएको थियो भनेदेखि फर्स्ट टर्ममा यहाँको फर्स्ट टर्मिनलमा पनि उसको 97% नै आउँछ। त्यसै गरी हामी अरू एक्जामहरू पनि एड गर्नेछौँ।
सेकेन्ड टर्म र थर्ड टर्मको लागि, जस्तै यहाँ सेकेन्ड टर्मिनल सेकेन्ड टर्म सेकेन्ड टर्म सबमिट थर्ड टर्म सबमिट एग्जाम टाइप टर्मिनल थर्ड टर्म सबमिट यहाँ फर्स्ट सेकेन्ड टर्म आएको छ। अब यहाँ सेकेन्ड टर्मको पनि हामीले पर्सेन्टाइल म्यानेजमेन्ट गर्नुपर्छ। अब सेकेन्ड टर्ममा हामीले सेकेन्ड टर्मलाई नै अर्डर वानै राख्दा केही फरक पर्दैन, 100% एड गर्नेछौँ र यसलाई अपडेट गरिदिनेछौँ। सो थर्ड टर्ममा हामीले टर्मिनल थर्ड टर्म र 100 एड गर्नेछौँ र यसलाई अपडेट गरिदिन्छु। र यो त भयो टर्म एक्जामको नेम। अब टर्म एक्जामको फुल मार्क्स यहाँ पनि त्यही हो, सबैमा अब त्यही एक्जाम अनुसारकै डेटहरू फुल मार्क्सहरू हामीले हाल्नुपर्ने हुन्छ। जस्तै टर्मिनलको एक्जाम नेम फर्स्ट टर्म, यहाँ हामीले 100 फुल मार्क्स 100 फुल मार्क्स 100 फुल मार्क्स, यहाँ पास मार्क्स 40 40 40 40, यो हामीले सब्मिट गरिदिन्छ। त्यसै गरी सेकेन्ड टर्मलाई पनि हन्ड्रेड हन्ड्रेड, यहाँ पनि 40 40 सब्मिट गरिदिन्छौँ। त्यसै गरी यहाँ थर्ड टर्मलाई पनि 100 100 100 40 40 40 40 यहाँ सब्मिट गरिदिन्छौँ यो पनि। र यहाँ हाम्रो तिनटैको एड भइसकेको छ। अब यहाँ हामीले एटेन्डेन्स यदि हामीलाई सबैको हाल्न मन लाग्छ भने हामी यसमा पनि हाल्न सक्छौँ वर्किङ डेजहरू। त्यसपछि हाम्रो आउँछ एनुअल एक्जाम नेम। अब यो एनुअल एक्जामबाट चाहिँ हामीले जुन फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म जुन हामीले अघि एड गरेका छौँ हो यो यसकै लागि एड गरेको। अब यो तिनवटालाई हामीले कम्बाइन गर्न सक्छौँ। मानौँ जस्तो कि क्लास एक्सको सेक्सन एको एक्जाम टाइप टर्मिनल, तर यो चाहिँ फाइनल। मानौँ यदि हाम्रो थर्ड टर्म जुन छ त्यो चाहिँ हाम्रो एनुअल एक्जाम हो भनेदेखि, अब एनुअल एक्जामको चाहिँ मार्क्स 40% राखेर 60% यसको मार्क्स प्लस 20% फर्स्ट टर्मको र 20% सेकेन्ड टर्मको, यसरी मार्क्स यदि कम्बाइन गरेर हामीले चाहिँ स्टुडेन्टलाई रिजल्ट दिनु पऱ्यो भने कसरी दिने? अब त्यसको लागि हामी थर्ड टर्म जुन एक्जाम छ, थर्ड टर्म एक्जाम जुन हाम्रो फाइनल एक्जाम छ, त्यसलाई हामी एनुअल एक्जाम भन्छौँ। एनुअल एक्जाम यो भनेपछि हामी सब्मिट गर्छौँ। र यो एक्जामको जुन हाम्रो पर्सेन्टेज छ नि, यसलाई चाहिँ हामी जस्तो कि मानौँ टर्मिनल एक्जामको एक्जाम नेम। अब जुन हाम्रो थर्ड फर्स्ट टर्म एक्जामिनेसन छ त्यहाँबाट मानौँ हामीलाई हाम्रो 20% आउँछ, 20% मार्क्स चाहिँ यो रिजल्टमा आउनुपर्छ भने हामी फर्स्ट टर्मको 20, त्योपछि टर्मिनल। अब हाम्रो सेकेन्ड टर्मबाट पनि 20% नम्बर आउनुपर्छ, त्यो भएर हामी एड गर्छौँ। र यहाँ 20 र 20 40% भइसक्यो। अब रिमेनिङ अब बाँकीको हाम्रो जुन मार्क्स चाहिँ यो फाइनल एक्जामको यदि हामी काउन्ट गर्छौँ भनेदेखि, यसलाई यदि हामीले रिजल्ट अगाडिपट्टि पनि ल्याउनु छ भने सो अन रिजल्ट गरिदिन्छौँ, यो सबैभन्दा अगाडिपट्टि आएर बस्छ। त्यसो गरिदिँदा
रिजल्ट को अगाडिपट्टि आएर यसको मार्क्स चाहिँ सबभन्दा पहिला आएर देखिन्छ हामीलाई यसको टोटल मार्क्स सब्जेक्ट वाइज पनि आउँछ र यसलाई हामी 60% एड गरिदिन्छौँ र यसलाई हामी अपडेट गरिदिन्छौँ र अब हामी चाहिँ भ्यू स्टुडेन्ट टर्म मार्क्स होइन कि भ्यू स्टुडेन्ट्स एनुअल मार्क्समा चाहिँ जान्छौँ र यहाँ गइसकेपछि अब हामी फेरि क्लास सेलेक्ट गर्छौँ सेक्सन अब हामी सब्जेक्ट अब होल सब्जेक्टको लिँदाखेरि हामीले सब्जेक्ट सेलेक्ट नगरे पनि हुन्छ इन्डिभिजुअली सब्जेक्ट लिँदाखेरि मात्र हो यहाँ जुन रेड डटहरू छ त्यो चाहिँ म्यान्डेटरी यिनीहरू चाहिँ सेलेक्ट गर्नैपर्छ अरू चाहिँ तपाईँले नगरे पनि सिस्टमले आफै देखाइदिन्छ र हामी एनुअल एक्जामको मार्क्स हेर्न चाहन्छौँ र यहाँ शक्ति गौचनको मार्कसिट आएको छ र आई थिङ्क यहाँ केही मिस्टेक हो र यहाँ जुन हाम्रो यो 00 आयो यो 0 आयो यो चाहिँ हामीले चाहिँ सुरुमा एउटा मिस्टेक गरेका थियौँ कि हामीले चाहिँ यहाँ जुन सेकेन्ड टर्म एक्जामिनेसनमा पनि त्यो डेटा अपलोड गर्नुपर्ने थियो त्यो हामीले मिस्टेकनली गरेनौँ अब त्यसलाई हामी फेरि इम्पोर्ट गर्छौँ किनभनेदेखि यहाँ तपाईँको फर्स्ट टर्मको त आयो फर्स्ट टर्मको डेटा आयो किनभनेदेखि हामीले फर्स्ट टर्मको एन्ट्री गरेका थियौँ र तर सेकेन्ड टर्मको र थर्ड टर्मको डेटा आएन किनभनेदेखि त्यो डेटा हामीले त्यहाँ अपलोड गर्न बिर्स्यौँ त्यसलाई हामी इम्पोर्ट डाटाबाट इम्पोर्ट गर्छौँ र अब यहाँ हामी फेरि हाम्रो जुन फाइल थियो त्यो अपलोड गर्छौँ हामीले फर्स्ट टर्मको मार्क्स एड गरेपछि हामीले सेकेन्ड टर्म र थर्ड टर्मको चाहिँ यहाँ एउटा सानो स्टेप गर्न बिर्सेका थियौँ त्यही भएर यहाँ अलिकति हाम्रो रिजल्टमा चाहिँ मिस्टेक आयो र यहाँ सम्पूर्ण मार्क्स एड भएको छ अब यसै गरी हामीले थर्ड टर्मको पनि गर्नुपर्छ थर्ड टर्मको लागि पनि यहाँ फाइल चुज गरेर हरेक एक्जामको मार्क्स डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ तर मैले चाहिँ डेमो पर्पजको लागि चाहिँ तपाईँहरूलाई सेम मार्क्स एन्ट्री गरेर देखाएको छु यहाँ त हरेक एक्जामको त एकदम फरक फरक मार्क्स हुन्छ स्टुडेन्टको त्यो तपाईँले ध्यान पुऱ्याउनु पर्ने हुन्छ यहाँ सर्च गरौँ थर्ड टर्मको इङ्ग्लिसमा मार्क्स अपलोड भएको छ कि छैन र यहाँ मार्क्स अपलोड भएको छ अब यसलाई हामीले त्यो त भइसकेको पेज हो हामीले भ्यू स्टुडेन्ट्स ल अब यहाँ हेर्नु त्यो जुन हाम्रो छुटेको थियो त्यो छुटेको कुरा सच्याएपछि हाम्रो एक्ज्याक्टली जुन हामीलाई रिजल्ट चाहेको त्यो आइसक्यो यहाँ हामी हेर्न सक्छौँ थर्ड टर्मको एक्जामिनेसनको मार्क्स हामीलाई यहाँ दिएको छ जुन करेन्ट एक्जामिनेसन थियो त्यो एक्जामिनेसनको मार्क्स हामीलाई दियो त्यो एक्जामिनेसनको मार्क्स हामीलाई दिइसकेपछि हामीले त्यसको एक्ज्याक्ट नम्बर पनि थाहा पायौँ र त्यसपछि हामीलाई कम्बाइन गरेर फर्स्ट टर्म एक्जामिनेसनको 20% सेकेन्ड टर्म एक्जामिनेसनको 20% यो उनीहरूको मार्क्स कम्बाइन गरेर हामीलाई यो दियो र थर्ड टर्मिनेसन एक्जामिनेसन यही टर्मको 60% कम्बाइन गरेर हामीलाई यो कम्बाइन्ड रिजल्ट एनुअल रिजल्ट हामीले निकाल्यौँ र कम्बाइन्ड एनुअल रिजल्टको पर्सेन्टेज यति छ ग्रेड यति छ र ग्रेड पोइन्ट यति छ र रिजल्ट पास छ र यसै गरी हामीले सबैको यसरी कम्बाइन्ड रिजल्ट निकाल्न सक्छौँ र यो भिडियो चाहिँ हाम्रो मेनली फोकस थियो एक्जामिनेसनको लागि मात्र र अर्को भिडियोमा हामी फीको बारेमा बुझ्नेछौँ धन्यवाद